पहिले एक्लै चाहिँ नि एउटा टेम्पो कुदाउँथ्यो एउटा माइक बोकेर चाहिँ चोकचोकमा भाषण गर्दै हिँड्थ्यो हामी त वास्ता पनि गर्दैनथ्यौँ यत्रो बुर्चे बुर्चे केटा देखेमा त यस्तै लौरो टेकेको थियो यसो कुर्सीमा बसेको बोल्दैन थियो पनि लो साथीभाइ हो तिमीहरूलाई विचार छ भने मलाई भोट देऊ म अर्थ केही गर्दिनँ सक्दिनँ होला पानी चाहिँ खुवाउँछु है तिमीहरूलाई भनेको थियो उसले म पानी खुवाउँछु धराने जनतालाई जसरी होस् पानी खुवाउँछु मलाई भोट दिन्छौ भने इच्छा छ भने दिनु इच्छा छैन भने नदिनु म कर पनि लाउँदिनँ भनेर जुरुक्कै उठेर हिँड्ने हो लु हौ जेसुकै होस् हौ हर्का सापाङलाई भोट दिउँ हामी हारे हारेछ जिते जित्छ यी अरू मुलाले केही पनि गरेनन् एकखेप नयाँ साथी हेरौँ नि त हर्का साम्पाङलाई जति विरोध गर्छन् ऊ त्यति माथि टप हुँदै जाँदैछ तँसम्म ज्यान जिलो गरेर यति दुःख गर्नु पर्दैन मलाई एउटा छोरो र चाहिँ एउटा श्रीमती पाल्नलाई उसले यति दुःख गर्नु नपर्ने तर जनतालाई चाहिँ हेरेको हो उसले दुःख गरेको हो तर यति दुःख गर्दा पनि साथीभाइले अब देखिसकेनन् अब केमा सकेनन् अब केमा चित्त बुझेन अब उसँग पैसा छैनन् अब पार्टीसँग पैसा छ पैसा ओछ्याउलान् उनीहरू एक प्लेट मासु र एक गिलास रक्सीमा सबै बिक्दैछौँ हामी तर यो नबिकौँ है दाजुभाइ भन्न चाहिँ म अनुरोध गर्दछु पाइप तान्दाखेरि यस्तो बिजोग गरेर चाहिँ ती चेलीहरूले ताने कि बिचराहरूले हजुर हजुर 98 दिनमा ल्याएर चाहिँ ठ्याक्कै पानी चाहिँ झारेर पानी खान दियो ऋण खाएर ऋणैले डुबेर चाहिँ हामी नेपाली जति सबै ऋणै बोकेर मर्नु यस्तो नेपालमा हाराबारा भएको ठाउँमा जलधारा भएको ठाउँमा चाहिँ हामी ऋणै मात्रै खानु जहिले जन्मिएर आउँदैखेरि चाहिँ ऋण बोकेर आउनु सही कुरो एकदम गरेको हो अब यहाँ त चाहिँ हर्का साम्पाङको त टेक्नु न समाउनु माथि बिचरा चाहिँ हात थापेर कसो गरेर जनतासँग चाहिँ हात मिलाएर उसले जनताको मन जितेर चाहिँ मात्रै पो यति गर्न सकेको छ त माथिबाट यसलाई हेरेको छ त यहाँ कोही साथीभाइ के भने 4 अरब आएको पैसा चाहिँ मेयरले चाहिँ फिर्ता गरौँ त्यो पैसा लिएको भए हुन्थ्यो नि भन्थ्यो त्यो पैसा लिएर कमिसन दिएको भए त झन् खुसी हुन्थ्यो होला नि साथीहरू तर अहिले 2 वर्ष भयो पानीको दुःख छैन पानीको दुःख छैन कहीँ पाइप फुटेको छैन पाइप फुट्यो भनेर कहीँ निवेदन दिनु परेको छैन संरचना खोलाको छेउमा बनायो मेयर हर्का साम्पाङको अभियानबाट भन्ने पनि विरोध गर्छ नि बा खोला छेउमा नभएर कहाँ त्यसको आँगनमा लगेर बनाएको हुँदैन त मन नै चाहिँ खोला छेउमा छ अनि खोला छेउमा त ट्याङ्की बनिन्छ